We have with us Mr. Manavendra Mudha, WBCS Executive Director, Department of Education, GTA. Mr. Manavendra Mudha, Executive Director, Department of Education, GTA. Mrs. Ravina Thamang, DI, Secretary Education. Mr. Regmani Pradhan, President, Central Committee, GTA Headmasters Association. And please continue. For Shivang San Subha, we have a check of rupees 10,000. Shivang San Subha studies in Benton School, Darjeeling. We have requested Mr. Chandulal, the uniform outfitters, who will be doing his school outfitting next year. So, Secret Heart Pelong Puri teacher of what? Secret Heart. Sacred Heart Buddha. Do we have any representative from Kalimpong Girls High School? Vijay sir? Second. Okay. Shrishti Motive. The director of West Point School also with us. I would request Mr. Prajogya Singh also to kindly come on stage. We have bag stationery by Vikram Foundation, and Mr. Prasad Singh has kindly consented to give a fee waiver to Usanku Pradhan in this coming year, 2022. Thank you so much. And we have the HM with us, headmistress with us, and she has been very kind enough to give a total fee waiver for the entire year for Dumatamang, and she has also consented that all the uniform needs. Thank you so much, ma'am. And we have bags and stationery by Vikram Foundation for Dumatamang. Thank you so much, ma'am. Next we have also talked with the St. Teresa sister, and she has also consented that there's going to be a fee concession by the headmistress of St. Teresa School, and we have bags and stationery by Vikram Foundation for Sanjeev Mustafa. We wish her all the best and best wishes to her also. Vikram Foundation and your GTA Secretary Headmaster Association को तत्वाधानमा हुन गइरहेको शिक्षा सहारा कार्यक्रमको अतिथिहरूमा विधायक श्री रुदेन सादा लेप्चा कालिम्पोङ, एक्जिक्युटिभ डाइरेक्टर डिपार्टमेन्ट अफ एजुकेसन GTA मोदक सर, DI अफ स्कुल सेकेन्डरी एजुकेसन दार्जिलिङ म्याम रविना तामाङ, विभिन्न कलेजका प्राचार्य महोदय, विभिन्न स्कुललाई प्रतिनिधित्व गरेर आउनुहुने विद्यालयका प्रमुखहरू, मेरा सहयोगी सम्पूर्ण GTA सेकेन्डरी हेडमास्टर एसोसिएसनका साथीहरू, अनि आज यो कार्यक्रममा लाभान्वित
हुनुहुने सम्पूर्ण विद्यार्थी नानीहरू, उहाँका गार्जियन अनि लास्ट बट नट द लिस्ट भन्छ बिग रन फाउन्डेसनको सम्पूर्ण कार्यकारी सदस्यहरू, जसको कारणले गर्दाखेरि यहाँ आज हामीले यो कार्यक्रम सम्पन्न गर्न सक्यौँ। उहाँहरूसँग नै संलग्न रहेर जिटिए सेकेन्डरी हेडमास्टर एसोसिएसनले अनि दार्जिलिङ डिस्ट्रिक्ट पुलिससँग पनि मिलेर अस्ति रोकिने छैन शिक्षामा 17 तारिक अगस्तमा पनि एउटा महत्त्वपूर्ण कार्य गरिसक्नु भएको छ। यो दोस्रो महत्त्वपूर्ण कार्य हो शिक्षाको क्षेत्रमा। अरू क्षेत्रहरूमा त विक्रम फाउन्डेसनले प्रशस्तै काम गरेको ध्रुव सत्य छ। भनिन्छ एजुकेसन इज द ब्याकबोन अफ ए नेसन भनेर भन्छ। शिक्षा नै राष्ट्रको मेरुदण्ड हो भनेर भन्छ। हामी शिक्षित छौँ, त्यसले गर्दा अरूलाई पनि शिक्षा दिनुपर्छ। त्यो शिक्षा रोकिनु हुँदैन। झन्डै 2 वर्ष भइसक्यो कोभिडको महामारीले सताएको र धेरैले आफ्ना मातापिता गुमाइसके। त्यसोले गर्दाखेरि ती नानीहरूको शिक्षा रोकिन्छ होला भनेर अस्ति 17 तारिक अगस्तमा रोकिने छैन शिक्षामा अहिलेको क्लास चाहिँ अनलाइनबाट चल्ने भएकोले गर्दाखेरि मोबाइलहरू वितरण भइसकेको छ दार्जिलिङ पुलिसको अगुवाईमा। र आज हाम्रो माझमा मुख्य अतिथि दार्जिलिङ एसपी डाक्टर सन्तोष हुनुहुन्थ्यो, आइपिएस। उहाँ कतिवटा कारणवश आज उपस्थित हुन सक्नु भएन। जेसुकै भए पनि हामीले सोच्थ्यौँ पुलिसले त चोर डकैतहरूलाई मात्रै ठिक पार्छ होला, समाजको कतिवटा कामहरू गर्नु त ढङ्गले हुँदैन होला भनेर। तर उहाँहरूले गरेको कामको हामी सराहना गर्छौँ। 17 तारिक अगस्तमा जुन कार्यक्रम उहाँले गर्नुभयो, त्यस्तै प्रकारले शिक्षाको क्षेत्रमा हामीले कुरा गर्नुपर्दा यहाँनिर डाक्टर नेल्सन मण्डेलाले भन्नुहुन्थ्यो एजुकेसन इज द बिगेस्ट वेपन द्याट क्यान चेन्ज द वर्ल्ड भनेर भन्थ्यो। त्यसोले गर्दा हामी भन्छौँ बाँच अनि अरूलाई पनि बाँच्न देऊ, आफू पनि शिक्षित हौ अनि अरूलाई पनि शिक्षित बनाऊ भन्ने उद्देश्यले आज यो कार्यक्रम यसरी सम्पन्न हुन गइरहेको छ। र यो जिटिए सेकेन्डरी हेडमास्टर एसोसिएसनको सानो कुरा गर्दाखेरि यो स्थापित भएको 7 तारिक नोभेम्बर 2007मा लुइस जुबली कम्प्लेक्सको हरिमोहन हलमा हामीले भित्रभित्र थुप्रै काम गर्दै आए तापनि त्यो कामहरू अदृश्य थियो र यो कामहरू देख्दै गरेको भर्खर 2-3वटा मात्रै हुँदैछ र फ्युचरमा पनि यस्तो कामहरू पनि गर्नु परेछ भनेदेखिलाई हामी गर्नको लागि तयार छौँ। यो महामारीले हामी सबैको जीवनशैलीलाई धेरै प्रभावित बनाएको छ। तथापि यो विकराल परिस्थितिलाई जितेर अघि बढ्न सङ्घर्षरत छौँ हामी। विक्रम फाउन्डेसन विगत 1 वर्षदेखि कोभिड-19 को विरुद्ध मानव हितमा सङ्घर्षरत रहेको छ। विगत 1 वर्षको अन्तराललाई फर्केर हेर्दा हामी सबैले धेरै गुमाएका छौँ। तपाईले पनि आफ्नो प्रियजन गुमाउनुभयो। तपाईले जस्तै धेरैजनाले आफ्नो अभिभावक, आफ्नो आफन्तहरू गुमाए। यो गुमाउनुको पीडालाई हामी अनुभव गर्न सक्छौँ। तथापि यतिमा नै तपाईको जीवन सङ्घर्ष रोकिनु हुँदैन। तपाईको अभिभावक, तपाईको आफन्तहरूले देखेको सपना पूरा गर्ने उत्तरदायित्व अब तपाईको काँधमा आइपरेको छ। त्यो सपनालाई साकार पार्न विक्रम फाउन्डेसन सदैव तपाईको साथमा रहेको छ। तपाईको पुरानो कठोर ती दिनहरूलाई बिर्सेर अब नयाँ जीवनतिर पाइला अघि बढाउन हामी तपाईको साथमा छौँ। हुन त विक्रम फाउन्डेसनद्वारा प्रदान गरिएको यो शिक्षा सहारा छात्रवृत्ति तपाईले गुमाउनु भएको पीडाभन्दा धेरै तुच्छ रहेको छ। तथापि विक्रम फाउन्डेसनको यो तुच्छ सहयोग
तपाईँका प्रियजनहरूले देखेको सपना पुरा गर्न, तपाईँको नयाँ जीवनको सुनौलो भविष्य निर्माण गर्ने एउटा गोरेटो साबित हुनेछ भन्ने हामीलाई पूर्ण विश्वास छ। तपाईँको सुनौलो भविष्यको कामनासहित विक्रम फाउन्डेसन दार्जिलिङ, GTA हेडमास्टर्स एसोसिएसन दार्जिलिङ। धन्यवाद। Father Michael has been with us from day one for Shiksha Sahara. त्यो चिया खाँदै हामीले त्यो प्लानिङ गरेको। So today we finally have Shiksha Sahara with us. Almost right, class 10 at Roberts High School. Thanks so much. We have next Norson Kamal, St. George High School. We have bags and stationery by Beacon Foundation, a check of 10,000 rupees and a certificate from Beacon Foundation. Thank you so much. Next we have Jubilee High School, Kalimpong Barapaniam, our representative Hunwatsa. For her, we have bags and stationery by Beacon Foundation. Mr. M.K. Bujal also with us. Thank you so much. Dr. Prajal Chandralama also, so please kindly. Aligiti Naniala yad gardinu sir. During his stay in college. So Soyam Sankar, we have Beacon Foundation gift for him, a check of 10,000 rupees and also a certificate for Soyam. Thanks so much. Uhalai pani Beacon Foundation for gift, certificates. Hazır. Thank you. Ayush Guru is currently studying in RKSP School, Darjeeling. For this, to do the honors, I would also like to call Dr. Milan Tamang on stage. Dr. Tamang. Ayush ko RKSP School ma form भर्नु ढिलो पनि भइसकेको थियो र स्कुलको फर्म भर्ने कट अफ डेट पनि तुरिसकेको थियो र अमीर भाइले हामीलाई फोन गरेर सर यस्तो म छोरोको भन्दाखेरि वी कॉल्ड अप डॉक्टर मिलन तामाङ एन्ड एकै फोन कलमा डॉक्टर मिलन तामाङले प्लिज सेन्ड हिज पेरेन्ट्स एन्ड द चाइल्ड टु RKSP भन्दाखेरि सो ही इज टेकिङ केयर अफ एभ्रिथिङ अफ आयुष युनिफर्मदेखि लिएर स्टेसनरी फिज वेभर फर क्लास 11 and 12 by the headmaster RKSP School. So Ayush Guru and Amir Guru. Thank you so much. We wish him success. So, Amir bhai, can I get your There's a token of appreciation for Amir for his selfless service for the COVID-affected people in Darjeeling and the entire people of Darjeeling. Amir, thank you so much. एउटा घटना गरेको थियो म एक्जाम ग्रेजुएसन लेख्दै थिएँ 92 तिर मेरो नेपालीको पेपर थियो म लेख्दै थिएँ एउटा रुमभित्र अर्थात् एउटा मेरो एक्जामको सेन्टरभित्र त्यति बेला अलिक लेट झन्डै 15 मिनट जस्तो लेट एउटा स्टुडेन्ट आयो अर्को साथी आयो अनि उसले हतार पेपर मागेर ऊ पनि लेख्न बस्यो एउटा खाली जग्गामा गएर लेख्न बस्न थाल्यो केही मिनेट बितेपछि चाहिँ
उसले कुनै पोजिसन बुझेन रहेछ। अन्त घरिघरि इन्भिजिलेटरलाई बोलाएर भन्यो यो पोजिसन बुझिन त्यो पोजिसन बुझिन भन्दा अब बेङ्गाली इन्भिजिलेटर भएको कारणले गर्दा चाहिँ उहाँले नेपाली सब्जेक्टको टिचरलाई अमृत सर सायद हुनुपर्छ, अमृत सरलाई बोलाइदिनु भयो। त्यति बेला नेपालीको लेक्चर हुनुहुन्थ्यो। उहाँलाई बोलाएपछि नेपालीको क्वेसनमाथि उहाँलाई ब्रिफ गर्नुभयो इक्जाम लेख्नेलाई त्यति बेला। अन्त मैले त पढाएकै छैन, कसरी पढेको छैन भनेर खोज्दा त उहाँ त बायोसाइन्सको चाहिँ स्टुडेन्ट रहेछ। उता नेपाली इक्जामिनेसन बाई मिस्टेक नेपाली इक्जामिनेसनको हलभित्र पसेको रहेछ। कहिलेकाहीँ जीवन त्यस्तो हुन्छ। यहाँसम्म आइपुग्दा म आफू पनि विक्रमले बोलाउँदैछ, विक्रम भाइले बोलाउँदैछ, जानुपर्छ भन्ने मात्रै थियो। किनभने अहिलेको मेरो अवस्था असम्मत छ, कन्फ्युजन छ र अत्यन्तै जटिल छ, जसमा मानिसको माथिको आशा विश्वास एक्सपेक्टेसन जुन छ त्यो एकदमै आकाश लेभलको भएकोले मानिसलाई फेस गर्नु, उनीहरूको ग्रिभेन्सेसलाई सुनिदिनु अनि केही हदसम्म सम्भावनाभित्रको काम कुरोहरू गरिदिनुले गर्दाखेरि यस्ता कुराहरूको अध्ययन पहिल्यै गरी पठाउनु, सेन्टरै नपुगिकन केही हदसम्म कठिन परिस्थितिहरू मैले फेस गरिराखेको छु। र यहाँ आएर जब एक दुईजना टिचरहरूलाई मैले सोधेँ के हो आज यहाँ भनेर भन्दाखेरि मलाई भन्नुभयो यो हो। अनि यहाँ म जसरी हेर्दै थिएँ तपाईँले जुन कार्यक्रम गर्नुभयो वाकैमा सायदै यो मोटिभ्स लिएर, यो अब्जेक्टिभ लिएर सायदै कतिवटा सोसियल अर्गनाइजेसन्सहरूले योपट्टि आफ्नो दृष्टिभङ्गी राखिराखेको छैन होला र विक्रम फाउन्डेसनलाई योतर्फ आफ्नो दृष्टिभङ्गी राखेर सोसाइटीमा मानिसहरूलाई जरुरत छ, उहाँले आफ्नो गार्जियन गुमाएको छ भन्ने दिशातर्फ तपाईँले जुन विचारधारा राख्नुभयो, जसले निश्चय यो सानो हेल्पद्वारा त्यो नानीहरूले आगामी एकाडेमिक इयरमा निश्चय धेरै ठुलो कामले उहाँहरूले पढ्नमा सहयोग पाउँछ भन्ने कुरामा म विश्वस्त छु। र म धेरै कुरा गरिबस्दिनँ, बहुतै व्यवहारिक कुराहरू ज्यादा म गर्छु। अनि म त्यसरी पनि पब्लिकको एउटा फिगर भइसकेपछि मेरो कतिपय पोलिटिकल नैतिक जिम्मेदारहरू छ। विशेष तपाईँ शिक्षासँग जोडेका सम्पूर्ण विभिन्न इन्स्टिट्युटका, विभिन्न स्कुल्सका, कलेजका लेक्चर्स अनि प्रिन्सिपल्सहरू, हेडमास्टर्सहरू अनि विशेष टिचर्सहरू जति पनि हुनुहुन्छ, आजको हामी वर्तमानलाई अत्यन्तै वर्तमानलाई लिएर हामी चिन्तित छौँ र हामी वर्तमानमा आफ्ना नानीहरूलाई बडा केयर पनि गर्दैछौँ। यो प्रकारको फेसिलिटिजहरू दिएर इन्करेजमेन्ट गर्दैछौँ, सबै कुराहरू गरिराखेका छौँ। तर हामीले यस्तो मैले देखेको छ आजको अवस्था, हामीले विचारै नगरेको यस्तो फ्याक्ट्री सुरु गरेका छौँ, एउटा यस्तो इन्डस्ट्री सुरु गरेका छौँ जसको बेच्ने बजार चाहिँ हामीसँग वाकैमा पाहाडमा सिद्धिसकेको अवस्थाभित्र हाम्रो पाहाड सञ्चालित छ। लास्ट 35 इयर्समा पाहाडको एडमिनिस्ट्रेसन जसरी चलेको छ, यो नानीहरू आज जसरी हामी नचड गर्दैछौँ शिक्षालाई लिएर, उसको भविष्यलाई हामी अत्यन्तै चिन्तित छौँ। वाकैमा यी नानीहरू भोलिको निम्ति तयारी हुँदै गरेको प्रडक्टहरू हो, जसले हाम्रो भविष्यलाई, हाम्रो पाहाडलाई सजाउँछ, सुरक्षित बनाउँछ। तर एडमिनिस्ट्रेटिभ ल्याप्सेसन जब म डिजिएसीको पालादेखि जिटीसम्म आइपुग्दा हेर्छु र जुन प्रकारको परिस्थिति डेभलप पाहाडमा भएको छ, यो अत्यन्तै चिन्तनीय। र आजको दिनमा यही माथि फोकस हामी हरेक एडुकेटेड मानिसहरू रहनुपर्छ भन्ने मलाई लाग्छ। मैले धेरै मुद्दाहरू धेरै मौकाहरूमा स्पष्टसँग उठाइराखेको छु। त्यो कारणले यसै मौकामा पनि विशेष जो नानीहरू पनि आजको निम्ति हामीले फिल गऱ्यौँ, आउँदो एकाडेमिक इयरमा उसले आफ्नो गार्जियन गुमाएको कारणले गर्दा सायद फाइनेन्सियली के हदसम्म उनीहरूलाई हामी हेल्प गरेर उसको शिक्षाको निरन्तरताको कदममा हामी हात बढाउँदैछौँ। तर पढिसकेका यी प्रडक्ट अर्थात् यी नानीहरू भविष्यमा गएर त्यो ठाउँमा यस्तो चिन्तित संसारभित्र प्रवेशिन लागेका प्रडक्टहरू भएको छ भन्ने मलाई लाग्छ। एउटा घटना बताउँछु। 2017 पछि केही हदसम्म पाहाडको पोलिटिक्समा हाम्रो एमएफ केही हदसम्म बढेपछि धेरैजना मानिसहरू मेरो घरमा आउँथे। अनि एक दिन एउटा यस्तो घटना घटेको छ, म तपाईँलाई नितान्त यो कुरा गर्नु जरुरी सम्झिन्छु। एउटा दाजु अनि दिदीले आफ्नो एउटा छोरीसँग मेरो घरमा आयो अनि मेरो अफिसमा पर्मिसन मागेर बस्नु भएपछि उहाँले छोरीको जबको निम्ति मलाई रिक्वेस्ट गर्दै हुनुहुन्थ्यो।
अनि उहाँको छोरी अत्यन्तै ब्रिलियन्ट रहेछ। अनि उहाँ केमिस्ट्री कि केमा हो, साइन्समा के हो, साइन्स लिएर उहाँ मास्टर गरेकी। अनि उहाँले छोरीले पनि राख्नुभयो, आमाले पनि राख्नुभयो, बाउले पनि राख्नुभयो। अनि मैले भने अब यति धेरै पढ्नु भएको छ, सायदै म त्यो कन्फिडेन्ट एथोरिटी होइन तपाईँलाई आश्वस्त गराउने, तर जब मलाई थाहा हुन्छ तपाईँको एजुकेसन जो तपाईँले हासिल गर्नुभएको छ त्यो अनुसारले तपाईँलाई प्लेसमेन्ट दिलाउनको निम्ति जब मौका पर्छ त्यस ठाउँमा म उभिएको हुन्छ है। तर यो विषय म केही भन्न सक्दिनँ भनेपछि पन्छाएँ। आमा र बाउ अनि नानी निक्लिसकेपछि बाउ फेरि ब्याक मेरो अफिसमा पस्नुभयो र दैलो थुन्नुभयो। अनि त्यति बेला उहाँले आफ्नो बिलाउन यसरी भन्नुभयो, भाइ म त सानो पेसा गर्ने मान्छे, नकुरी होइन ससानो व्यापार जस्तो, घरिघरि म सिलगढी सौदा लिन जाने गर्छु, घरिघरि म सिलगढी जाने गर्छु। अनि सिलगढी जाँदाखेरि चाहिँ मेरो बुढियाको फोन आउँदाखेरि कतै छोरीले सुसाइड एटेम्प गरेन भने त्रासले मलाई डर हुन्छ, कारण उसले धेरै पल्ट सुसाइडको एटेम्प गरिसकेकी छ। किन भनेर भन्दाखेरि ऊ त्यो स्टुडेन्ट हो जो क्लास 8मा, क्लास 10मा, क्लास 12मा, ग्रेजुएसनमा मास्टर गरिन्जेल हाम्रो गाउँमा जब वार्षिउनी ठुलो ओकेजन मनाउँछ दसैँमा, त्यसमा उसलाई सम्बर्धना दिने गर्थ्यो। र समाजको एक्सपेक्टेसन ऊ पढिसकेर ठुलो मान्छे हुन्छ र गरिब खान्छ भन्ने सम्भावनाले उसलाई हेरिराखेको कारणले गर्दा ऊ पनि त्यसरी नै कन्फिडेन्ससम्म हुर्किसकेपछि चाहिँ जब 3 वर्ष घरमा बेकारी भएर बस्यो अनि त्यही समाजकोहरूले जसले खदा लगाइदिँदै थियो, जसले प्रशस्ति पत्रहरू प्रदान गर्दै थियो, उसले प्रश्न गर्छ उसलाई, नानी के भएस्, अहिले के गर्दैछस्? उसकोमा जवाब छ। आजको सम्मानहरू जो हामी दिँदैछौँ, आज जो हामी केयर गर्दैछौँ, जो सम्मानित व्यक्तिहरू भोलि गएर डिप्रेसन र फ्रस्ट्रेसनको शिकार भइरहेको पहाडभित्र हामी छौँ। अनि आजको अवस्थामा वाक्यमा भन्नु भने पहाडभित्र त्यो शिक्षित वर्ग मात्र डिप्रेस छ, फ्रस्ट्रेट छ, जो ज्ञानी छ। यो अहिले पहाडका सबैभन्दा चिन्तित विषयहरूमा यो मुद्दा सबैभन्दा ठुलो छ। या त ऊ चिन्तित भएर सुसाइड गर्ने परिस्थितिहरूभित्रमा ऊ त्यहाँ छ गार्जेनसँग, या त मानिसलाई म के गर्दैछु नि भनेर कहिलेकाहीँ घर फर्केर आउँदा समाजमा बिहामा मरौमा जाँदा कहाँ छस् नानी भन्दा म दिल्लीमा छु, साउथमा छु, कोलकातामा छु भनेर ससानो जबमा मानिसलाई जवाब दिने उद्देश्यले ऊ कमाइ गर्न होइन, घरदेखि बाहिर भइसकेको हाम्रो शिक्षित नानीहरूको शिक्षित समाजभित्र हामी छौँ। सबैभन्दा प्रचण्डिएको आजको पहाडको अवस्था हो। यसको मतलब पहाडमा स्कोप थिएन भन्ने होइन, यसको मतलब पहाडमा स्कोप भने थिँदै छैन, छँदै छैन भन्ने कुरा होइन। तर तपाईँहरूलाई मैले हिजो अस्ति 9th जब पार्टीको फाउन्डेसन डे अथवा फाउन्डेसन राखिँदै थियो त्यस दिन पनि यो मुद्दालाई मैले उठाएँ। पहाडभित्र विभिन्न डिपार्टमेन्टमा हरेक 100-100वटा भन्दा ज्यादा गरी 100-100वटा भन्दा बेसी गरी हरेक डिपार्टमेन्टमा भ्याकेन्सिसहरू छ। त्यसको पदलाई लिएर, त्यसको भ्याकेन्सिसलाई लिएर, त्यसको रिक्रुटमेन्ट प्रक्रियाहरू 20 वर्षदेखि 25 वर्षदेखि हिलको एडमिनिस्ट्रेसनले ल्याक्स गरिराखेको अवस्थाभित्र पहाड लथालिङ्ग छ। ग्राम पञ्चायत जस्तो स्ट्रक्चर जसले ग्रामीण मानिसहरूको सेवा गर्छ 20 वर्षभन्दा बेसीको रिक्रुटमेन्ट नभएको। अबको नेक्स्ट 10 इयर्समा यथावत यो क्रम रह्यो भने अनइम्प्लोइमेन्ट एक ठाउँमा छ, तर ग्राम पञ्चायतको अस्तित्वै बन्द हुने कगारभित्र पहाड सृजित भइसक्यो। यो प्रकारको विकराल परिस्थितिभित्र पहाड स्थापित छ। त्यसोस्ले हामी आजको अवस्थामा भन्छौँ एफिसिएसले के गर्यो, 2002मा प्राइमेरी स्कुलको टिचर्सहरूको एपोइन्टमेन्टको प्यानल बनायो, इक्जामिनेसन दिनु लगायो। त्यो गएर 13मा गएर 500जना जतिलाई रिक्रुट गर्यो। डिजेसीमा इन्टरभ्यू लिएको, रिजल्ट दियो, जिटिएको सारा
भइसकेपछि इटावलिस भएपछि 13 वर्षमा 500जनाले जीवन कसरी काट्यो होला यो पहाडले। अनि त्यो भित्र यदि 2002मा उसलाई एपोइन्टमेन्ट दिएको भए सायद आज उसले राम्रोसँगले रिटायरमेन्ट बेनिफिट लिएर ऊ आज घरमा बुढेसकाल बिताउँदै गरेको हुन्छ। तपाईँलाई याद होस् पहाडले एडमिनिस्ट्रेसनले लथालिङ्गी गरेको परिस्थितिभित्र हाम्रा शिक्षित वर्ग नै सबैभन्दा पिछेको अवस्थाभित्र छ। अनि त्यो टिचरहरू आज 7 वर्ष 8 वर्ष नोकरी गएपछि रिटायर हुँदैछ। उसले राखेको 2-4 हजार पैसा के छ म जान्दिनँ, तर रिटायर भएर जब रिटायरमेन्ट बेनिफिट उसले एप्लाई गर्छ माथिबाट अफसरले कसरी त 8 वर्षमा रिटायर भइस् भनेर प्रश्न गरेर उसलाई नोटिस पठाउँदछ। यो परिस्थिति पहाडमा विशेष शिक्षित वर्गको इनेक्टिभनेस इन पोलिटिक्स भएको कारणले गर्दाखेरि नै पहाडमा यो अवस्था सिर्जिएको छ। त्यो कारणले गर्दाखेरि म स्पेसली भन्छु तपाईँहरूलाई यो मौकामा रिक्वेस्ट गर्छु, जबसम्म पोलिटिक्समा एडमिनिस्ट्रेटिभ रिफर्मेसन पहाडमा हुँदैन तपाईँ यहाँ गोर्खाल्यान्डको कुरा नगर्नुहोस्। म त इङ्ल्यान्ड हो पनि यहाँ केही हुनेवाला छैन, स्पष्ट कुरा राख्छु। हामी यहाँ जसले बाउ गुमाएको छ, जसले आमा गुमाएको छ, त्यो नानीहरूलाई ससाना फाइनेन्सियल सपोर्ट वर्तमान प्रेजेन्ट अवस्थाको निम्ति प्रदान गर्दैछौँ। तर यो नानीहरूको भविष्य तपाईँ र मेरो छोराछोरीसँगै चिन्तित भविष्यको ओर बढिरहेको छ। यदि आज हामीले त्यसको मलमपट्टि त्यसको ओपरेसन गर्ने सोचेनौँ एडमिनिस्ट्रेटिभ रिफर्मेसनको बारेमा भने फेरि पनि तपाईँको एउटा भएको छोरा अनि यो छोरी पहाड बस्दैन। कारण उसलाई एउटा कुराले सताउँछ, खानु लाउनु बाउको रिटायरमेन्ट बेनिफिटले पुग्छ होला, तर उसको सेल्फ आइडेन्टिटी क्राइसिसले गर्दा पहाड छोडेर तपाईँको छोरा छोरीहरू पलायन हुन्छ। यो आजको अवस्थामा पहाडको नदिएको सब्जेक्ट जो पोलिटिकल्ली भेस्टेड इन्ट्रेस्टले यी कुराहरू दबाइदिएको अवस्थाभित्र तपाईँ अनि हामी छौँ। र म धेरै ठुलो पोलिटिकल्ली एम्बिसियस लिँदिनँ। मैले जिटीभित्रको भेकेन्ट पोस्टहरूलाई क्यालकुलेसन गर्नु लगाए विभिन्न डिपार्टमेन्ट्सहरूमा मोर देन 8,000 भन्दा ज्यादा गरी भ्याकेन्सिसहरू पहाडमा छ। तर जिटीले होस् चाहे डिजिएसीले होस्, यहाँ रिक्त भएको पदको निम्ति रिक्रुटमेन्ट गर्नको निम्ति स्टेटसँग परामर्श गरेर पर्स्यु गरेको एउटा रेकर्ड एउटा रेफरेन्स पाउनु कठिन छ। त्यस्ता नेताहरूले पहाड सञ्चालन गरेको कारणले गर्दा सबैभन्दा मुस्किल हाम्रा प्रडक्ट जसको निम्ति यो स्कुलले फिक्री गर्दछ, तपाईँहरू टिचर्सहरू हुनुहुन्छ, हेडमास्टरहरू हुनुहुन्छ, शिक्षासँग जडित तपाईँ व्यक्तित्वहरू हुनुहुन्छ, जसको बिक्ने बजार भोलिको निम्ति पूर्णतया पहाडमा बन्द भइसकेको हुन्छ। पञ्चायत अब 10 मिनटमा रिक्रुट भएन भने पञ्चायत सबै बन्द हुन्छ, 112वटा ग्राम पञ्चायत बन्द हुन्छ। यो अवस्थामा दुर्बल भइसकेको पहाड छ। त्यसरी नै ग्रामीण लाइब्रेरीको कुरा गर्दै थिएँ म अस्ति। ग्रामीण लाइब्रेरीमा मोर देन 60-70% लाइब्रेरियनहरू रिक्त भइसकेको छ, रिटायर भइसकेको छ। उसलाई एसिस्ट गर्ने ग्रुप रिटायर भइसकेको छ, रिक्त भइसकेको छ। एउटा डिपार्टमेन्ट होइन नि, म भन्दैछु कुनै डिपार्टमेन्ट तपाईँ छानबिन गर्नुहोस्। त्यसरी नै ग्रुप डी ग्रुप सी नन टिचिङ स्टाफहरू स्कुल्सहरूमा सिद्धिसकेको छ। सिस्टम छैन। टिचर्सहरू नोकरी पाइसकेर आफूभन्दा अनएजुकेटेड लिडरको पछि लागेर उसको वर्चस्व कायम गर्ने प्रयासहरूमा सङ्घर्षरत छ शिक्षितहरू। प्रब्लम यहाँ छ, दबाई यहाँ आउनुपर्छ। किनकि प्रावधान थियो, प्रावधानको सदुपयोग गरिएन। जिटी एकर्ड हुँदा, डिजिसी एकर्ड हुँदा पहाडको शिक्षा व्यवस्थालाई तिम्रो चला भनेर सिस्टम दियो, तर त्यसलाई सञ्चालन गर्नेले जब संस्थामा आयो, जब संस्थाको संस्थापक भए, चेयरमा बसे, त्यो माथि एउटा सिद्धान्त रचेन कि हामीले यसको रिक्रुटमेन्टलाई लिएर कसरी यो प्रक्रिया बढाउनु पर्छ भनेर एक्सपर्टसँग बसेन। र अहिलेसम्म पनि एउटा स्कुल सर्भिस कमिसन पहाडको रिजनल्ली अलग हुनुपर्ने माथि एउटा काम हुन सकेन। यो कहिलेसम्म रहन्छ त्यस उसले हामी तपाईँहरूसँग उभिएर एउटा जिम्मेदारकोसँग भन्छौँ, हामी लहैमा होइन, अब पहाडलाई एडमिनिस्ट्रेटिभ रिफर्मेसन अत्यन्तै आजको दिनको निडो जरुरत हो। यो माथि हामीले काम गर्न सकेनौँ भने नानीहरूलाई जति नै पढाउनुहोस्, अबको
नेक्स्ट 10 इयर्समा 15 इयर्समा पहाडको गार्जेन्सले नाता नातिनीहरू वाट्सएपमा अनलाइन यो लाइभ नाता नातिनी अनलाइन हाई भन्नु मात्रै पाउँछ, किनकि पहाड छोडेर यहाँको शिक्षित वर्ग भागिसकेको हुन्छ। यसको मतलब यहाँ बेकारी फलाउने ठाउँ होइन, यस ठाउँमा स्कोप्सहरू छ। म बताउँदैछु, स्कुलमै कति होला, कहिलेदेखि तपाईँ सम्झिनुहोस् न ग्रुप डी र सी भ्याकेन्सी रहेको, कहिलेदेखि प्राइमेरी स्कुलमा भ्याकेन्सी रहेको, कहिलेदेखि पञ्चायत रित्किँदै गइसक्यो, 20 वर्षदेखि सिङ्गल रिक्रुटमेन्ट छैन। अनि रिक्रुटमेन्टको निम्ति एउटा सभाले जिटिएले न त एउटा सभा डिजिसीले एउटा मिटिङ गरेन। यो परिस्थितिभित्र बडा गैर जिम्मेदारी मानिसहरूले पहाडलाई सञ्चालित गरेको कारणले गर्दा पहाड फुल्ली एडमिनिस्ट्रेटिभली डिफङ स्टेजमा छ। त्यो कारणले हामी वर्तमानलाई सुरक्षित राख्ने उद्देश्य राख्छौँ भने त्यसको निम्ति सबैभन्दा भविष्य हाम्रो निम्ति असलसँगले निर्माण गरेको हुनुपर्छ। र त्यो कारणले यहाँ प्रडक्ट बन्दैछ, ठुलो फ्याक्ट्री लगाइएको छ स्टुडेन्टहरूको, उसले बिक्ने जग्गा पनि हामीले मार्केटिङ गरी आज नै राख्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो कारणले गर्दा यो भेटमा विशेष तपाईँहरू जति पनि शिक्षाविदहरू हुनुहुन्छ, आजको पोलिटिक्समा पहाडको एडमिनिस्ट्रेटिभ रिफर्मेसन निड अफ द आवर हो। त्यो कारणले यो माथि जबसम्म हामी फोकस रहँदैनौँ, हाम्रो एक दिन पञ्चायत बन्नुहुन्छ। कालिम्पोङ मैले भन्दै थिएँ धेरैवटा डिपार्टमेन्टमा अब एउटा मानिस मात्रै छ। एग्रिकल्चर मार्केटिङको कुरा गर्दै थिएँ, जसले गाउँका मानिसहरूलाई पिकल बनाउन सिकाउँछ, के बनाउन सिकाउँछ, कसरी प्याकेजिङ गर्न सिकाउँछ, इत्यादि कुरा सिकाउँछ। 7 जना स्टुडेन्ट भएको डिपार्टमेन्ट रिक्रुटमेन्ट नभएर अब 2022-23मा पूर्णतया बन्द हुँदैछ। कारण देयर्स नो एपोइन्टमेन्ट, नो रिक्रुटमेन्ट। दिस इज द रियालिटी अफ द हिल प्रेजेन्ट। यस्तो अवस्थामा छ। यही मेरो आजको दिनको फोकस सब्जेक्ट हो, किनकि हामी भोट उठ्दाखेरि हामीले मानिसलाई भन्यो कि बेरोजगार माथि हामी काम गर्छौँ, बेरोजगारी माथि काम गर्छौँ, अनि सबैले भनेको छैन। हिजो 10 वर्ष जिटिए चलाउनेले पनि भनेको छ, हिजो 20 वर्ष डिजिसी चलाउने पनि भनेको छ, अनि आज पनि उनीहरूले फेरि भन्दैछ। तर सिद्धान्त के हो? बेरोजगारलाई रोजगार दिने सिद्धान्त के हो? हिजो उनीहरूले लेप्सेसन गरेको कुराले गर्दा आज बेकारिएको अवस्थाभित्र पहाड लथालिङ्ग भएर गएको छ। तपाईँहरूले इस्टिमेट गर्नुहोस् न, सायद पञ्चायतको 500 जना, ग्रुप डीको 300 जना, ग्रुप सी र डीको स्कुल्सहरूमा 300 जना, र त्यो उयसको जोड्नुहोस् न हिसाब। 2002मै प्राइमेरी स्कुलको टिचरहरूलाई नियुक्ति त्यति बेला देखाएको पहाडको इकोनोमी कति दर हो, उनीहरूको सेलेरीमा मात्रै हिसाब जोड्नु भने नि कति हजार करोड पहाडमा भित्रिन्थ्यो र पहाडको इकोनोमी। आजको हालतमा जस्तो पहाड देख्दैछ, तपाईँ केही एभिएसनमा गभर्मेन्ट गर्नुहुन्थ्यो नि, हामीले पहाड त्योभन्दा बेसी पाउँथ्यो। हाम्रोले पोलिटिक्स पिएमजेएसको बाटो, आरआइडिएमको बाटो झोडा नालामा सीमित राखेको हो। तर मानव संसाधनको सुधारको निम्ति शिक्षितहरू पढ्दैछ, यिनीहरू नोकरीको जरुरत छ भन्ने सिद्धान्तमाथि काम गरेको यो 35 वर्षको शासनभित्र सायदै हामीले त्यसरी चिन्ता लिएर बस्ने हाम्रो पोलिटिकल लिडर्सहरू पहाडमा थिएन। भावनात्मक कुरा गरेर हाम्रो गाउँमा बडा स्यालले कुखुरा लाग्थ्यो पहिला, अनि स्यालले कुखुरा लग्यो भन्ने जाँदा चाहिँ हामी भात खाँदै गएको उठेर स्यालको पछाडि कुदिहाल्थ्यो। तर स्यालले लगेको कुखुरा कोही बेला सानो हुन्थ्यो कि बलिसेमा जुठो भात खाँदैको कुखुराहरू अत्तालेर त्योभन्दा ठुलो कुखुरा हामीले थिचेर मारिराख्थ्यो। अनि स्यालले लगेको कुखुरा यत्रो हुन्थ्यो, खोसाउनु पनि सक्दैन। तर त्यो स्याल खेद्दाखेरि चाहिँ वास्तविकतामा सामनेको ठुलो कुखुराको घिच्रोमा हामीले टेकेर कुखुरा मारिराख्थ्यो। हाम्रो 10वटा यो पोलिटिकल कुराहरू भेस्टिङ इन्ट्रेस्ट लिएर पोलिटिक्स गर्नेहरूले नि लहेर दिल्ली र कलकत्ता फर्काएर सामनेको मौकाहरूबाट हाम्रो मानिसलाई वञ्चित बनाइसकेको पहाडभित्र हामी छौँ, यो भन्दैछु म। त्यो कारणले म रिक्वेस्ट गर्छु फेरि पनि, अब पहाडमा पोलिटिकल रिफर्मेसन, एडमिनिस्ट्रेटिभ रिफर्मेसन सबसे इम्पोर्टेन्ट डिमान्ड हो, निड हो। त्यो कारणले यो माथि काम गर्ने विशेष रूपमा तपाईँहरू दार्जिलिङभित्र टिचर्सहरूलाई, कालिम्पोङका सम्पूर्ण हिलका शिक्षित वर्गलाई म रिक्वेस्ट गर्छु, तपाईँहरू जबसम्म एडमिनिस्ट्रेटिभ रिफर्मेसनको निम्ति काम गर्ने उद्देश्यले तपाईँहरू ड्यासिङ रूपमा एग्रेसिभली अगाडि आउनु हुँदैन। फेरि पनि म भन्छु, त्यो
नानी जो क्लास 8 पढ्दा पढ्दै निक्ले, त्यो नानी 12 पढ्दा पढ्दै बिहा गरे, उनीहरूबाट दोबाटोमा दुःख पाएपछि सब्जी बेच्छ कि सब्जी बेच्दा बेच्दै भोलि थुप्रो बेच्यो भने अरू सब्जी नआउँछ, भोलि फम्बी बेच्छ, पर्सि आलुदम र चाना मटर बेच्नु थाल्छ, त्यो पनि बिक्छ, बिस्तारै तिनलाई प्लास्टिक टाल्छ, फेरि पनि उसको बिक्छ, फेरि टिना बाँड्छ, अनि उसको सानो रक्सी दोकान पनि त्यहाँ हुन्छ, स्कुटरमा कुद्छ, स्कुटीमा कुद्छ, उसको नानी इङ्ग्लिस स्कुल पढ्नु थाल्छ। अनि पढेको नानी चाहिँ स्वास्नी ल्याउनु नसकेर, पढेको नानी चाहिँ बिहा गर्नु नसकेर चिन्तित अनुहारभरि चाया भरिसकेको जीवन लिएर शिक्षित नानी चाहिँ अनिश्चित भविष्यतिर शुभ लागि कसैसँग नमिल्ने समाजको ओर हामी बढिरहेका छौँ। त्यो कारणले हामी भन्छौँ तपाईँहरूसँग जोडिएर बस्दाखेरि कि हामी अब एडमिनिस्ट्रेटिभ रिफर्मेसन हाम्रो जरुरत हो, हामी गर्नै पर्छ। गरेनौँ भने यो सिस्टम कहिलेसम्म भेरिफिकेसन गर्यो थाक लगायो अनि एक ठाउँ पुऱ्यायो, यो भएन त्यो भएन, कहिले को मिनिस्टर खुसी छ कि को छ कि एउटा सिस्टमभित्र नभएको कारणले कहिलेसम्म यो केटी मागी जस्तो हरेकपल्ट दस्तुरी गर्नुपर्ने सिस्टमभित्र हामी चल्छौँ। हुँदैन। पहाडलाई दिएको व्यवस्थाभित्रको प्रावधानलाई कोट्याएर त्योभित्र जे पर्मिसन भएको छ, ग्रान्टेड छ एकर्डमा, त्यसलाई कोट्याएर हामी यदि एडमिनिस्ट्रेटिभ रूपमा यहाँबाट पठाएको कलकत्ताले मान्दैन भने कोर्टसम्म गएर आफ्नो अधिकार सिद्ध गराउनुपर्छ। म त्यसो भन्छु। त्यसोस्ले यो भेटघाटमा फेरि पनि तपाईँलाई आह्वान गर्छु, अब उपरान्त हामी के हदसम्म पहाडमा यो एडमिनिस्ट्रेटिभ रिफर्मेसन सबसे इम्पोर्टेन्ट रहेको छ, यो माथि सम्पूर्णले काम गरेर पहाडलाई एउटा निश्चय नै आउँदो भविष्यमा हाम्रा शिक्षित भाइ बहिनीको निम्ति, नानीहरूको निम्ति एउटा सुधारात्मकताको साथमा हामीले केही काम गर्नुपर्छ भन्ने आह्वान राख्दै विशेष फेरि पनि विक्रम फाउन्डेसनका भाइहरूलाई अनि सम्पूर्ण तपाईँहरूलाई धन्यवाद दिँदै मेरो शब्दलाई अन्त्य गर्छु। धन्यवाद। आज हाम्रो जुन महिनामा एउटा हामीले प्रोजेक्ट अनाउन्स गरेको थियो शिक्षा सहारा भन्ने, त्यो शिक्षा सहारामा चाहिँ हामीले एउटा फर्म इस्यु गरेको थियो। त्यसमा चाहिँ कोही कोभिड एफेक्टेड फ्यामिलिज नभए स्टुडेन्टहरू जसको उहाँहरूको पेरेन्ट्सहरू जो कोभिडले गर्दा यो महामारीमा पेन्डेमिकले गर्दा केही उहाँहरूको डेथ नत्र भने उहाँहरूको ब्रेड ओनर जो छ मेन, जो उहाँहरूको फ्यामिलीको मेन इन्कम ओनर खस्नु भयो कोभिडले गर्दा, उहाँहरूलाई चाहिँ हामीले एउटा स्कलरसिप प्रोग्राम जुन महिनामा चाहिँ हामीले एउटा अनाउन्स गरेको थियो। र त्यो प्रोग्राम हुँदा चाहिँ हामीले के चाल पायो भन्दा धेरैवटा स्कुलले थ्रु आवर प्रोग्राम दे हेभ एक्चुली अलरेडी त्यो फिस जुन चाहिँ छ है, जस्तो लोरेटो आइनो, लोरेटो कन्भेन्ट, सेन्ट रबर्ट स्कुल, साथैमा पङ्खाबारी हाई स्कुल, अरू स्कुलहरूले आफ्नो वेभर अफ फिस, द्याट मिन्स जो कोभिड एफेक्टेड छ उहाँहरूलाई फिस 1 वर्षको लागि लगेको छैन, उहाँहरूले लानु भएन बिकज अफ आवर रिक्वेस्ट। तर भए पनि हामीले यो जुन चाहिँ फन्ड उठाएको थियो अलटुगेदर हामीले 1,40,000 रुपियाँ हामीले कलेक्सन गर्नु सकेको थियो थ्रु भेरियस हेडमास्टर्स, टिचर्स र आम जनताले पनि, दार्जिलिङको आम जनताले पनि उहाँले धेरै माने थ्रु स्मल बिग अमाउन्ट्स हामीलाई टोटल 1,40,000 हामीले कलेक्ट गर्यो। र आज हामीले 14वटा हाम्रोमा फर्म आएको थियो र 14वटा फर्मलाई हामीले एकपल्ट हामीले उहाँहरूको ब्याकग्राउन्ड पनि चेक गर्यो, साथैमा हामीले उहाँहरूको हेडमास्टरहरू जुन चाहिँ स्कुलको उहाँहरू पढ्नुहुन्थ्यो उहाँको हेडमास्टरसँग डिस्कस गरेर वी स्ट्रिमलाइन्ड आवर शिक्षा सहारा टु 14 स्टुडेन्ट्स। सो आज चाहिँ 14 स्टुडेन्ट्सलाई ₹10,000 गरेर हामीले उहाँहरूलाई दिएको छौँ। साथैमा हामीले उहाँहरूको युनिफर्म र धेरै स्कुलको चाहिँ हामीले जहाँ हामीले जस्तो वेस्ट पोइन्ट स्कुल उहाँको पनि आज प्रिन्सिपल आउनु भएको थियो र उहाँलाई पनि 1 इयरको एउटा वेभर अफ फिज उहाँलाई हामीले अनुरोध गरेको छौँ। नर्थ पोइन्ट अल्सो हेज डिसाइडेड, साथैमा हाम्रो आई थिङ्क लोरेटो कन्भेन्ट है, सिस्टर अनिता हेज अलरेडी डिसाइडेड, सो सेन्ट माइकल्स हेज अलरेडी डिसाइडेड 1 month अफ वेभर। र यो चाहिँ हाम्रो एन्ड अफ शिक्षा सहारा प्रोजेक्ट हो र वी आर होपिङ थर्ड वेभ चाहिँ पहाडमा नआओस्, तर पनि आइहाल्यो भने वी विल अल्सो लन्च अ न्यू शिक्षा सहारा एन्ड अफ आफ्टर द थर्ड वेभ इफ द थर्ड वेभ ह्यापन्स।